यहाँ सबै सामान बोकेर राखेको सिक्थ्यो अब के छ बाँकी छ हो त्यो लैजाऊ एउटा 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 ए भयो कि ल लाख ल त्यहाँ राखी राखी गरेर लाऊ जाऊ लाख ओ त्यहाँ लाख स्याबास स्याबास ल यो पनि त्यहीँ राख राख जाऊ त्यहीँ राख जाऊ राख है लाख लाख अलि एउटा राख भित्र लाख त्यहाँ लाख जानेछन् कि ल यो पनि राख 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 ल ल ल छाबास कहाँ राख्ने है छ बाबुले ए छाबास ल ल ल दुईटा हातले समातेर लैजाऊ दुईटा हातले लैजाऊ कहाँ लाग्छौ यता राख यता कुनामा राख हो त्यहाँ राख हो त्यहाँ राख छाबास अब के बाँकी रह्यो सिद्धियो सिद्धियो यो त पापन लाग्छ